Alright, welcome to the channel. So this is going to be my second analysis video on 2022 Mr. Olympia. I have already made my prediction video of 2022 Mr. Olympia. If you haven't watched that video, please do check that video first and you can come again back later for this video. In that video, I have made a detailed analysis and a prediction video of 2022 Mr. Olympia. And if you like the stuff that I have been doing, please consider subscribing to my channel. Please hit the like button and notification bell icon as well. It will really help to grow my channel. I'm also considering to make a prediction video for classic physics, which happens to be my personal favorite division. So definitely stick to this channel. You can see that prediction video in upcoming days. So we are just a week away from 2022 Mr. Olympia and we have been getting updates from all the athletes so far. So based on that, I'll be doing my second analysis video on 2022 Mr. Olympia. धेरै कुरा चाहिँ मैले अलरेडी गरिसकेको छु मेरो प्रेडिक्सन भिडियोमा। यो भिडियोमा चाहिँ म अलिकति डिफ्रेन्ट तरिकाले प्रस्तुत गर्ने छु अबाउट 2022 मिस्टर ओलम्पिया। टु बी अनेस्ट यो 2022 को मिस्टर ओलम्पिया चाहिँ धेरै वर्षपछि चाहिँ एकदमै कम्पिटिटिभ एन्ड डिपेस्ट लाइनअप भएको ओलम्पिया हो। आई थिङ्क लास्ट टाइम भनेको चाहिँ 2013 को ओलम्पिया थियो, जुन चाहिँ एकदमै डिप लाइनअप भएको मिस्टर ओलम्पिया थियो। 2013 को मिस्टर ओलम्पिया भनेको एकदमै हाइप भएको मिस्टर ओलम्पिया थियो। त्यति बेला चाहिँ फिल हिट, काई ग्रेन, डेक्स्टर ज्याक्सन, जे कटलर, रोले विङ्कलर, बिग्रामी, सन रडेन, ठुल्ठुलो एथलिटहरूले चाहिँ लाइनअपमा देख्न सकिन्छ 2013 को ओलम्पिया। आई थिङ्क आफ्टर द्याट भनेको चाहिँ 2022 को मिस्टर ओलम्पिया हो, जुन चाहिँ एकदमै डिप लाइनअप भएको मिस्टर ओलम्पिया हो। सो लास्ट इयरको ओलम्पिया विनर थियो बिग्रामी, सेकेन्ड नम्बरमा थियो ब्रान्डन करी, थर्डमा थियो हाडी सुपन, फोर्थमा थियो हन्टर लाब्राडा, एन्ड देन वी ह्याड निक वाकर एन्ड विलियम बोनाक इन 5th and 6th पोजिसन। सो अपार्ट फ्रम द्याट नयाँ प्लेयरहरू पनि आएको छन् यस वर्षको ओलम्पियामा। डेरेक लन्सफोर्ड हु इज द लास्ट इयर्स 212 डिभिजन्स ओलम्पियन, एन्ड देन वी हेभ Andrew Jack, and also we have Michael Krieger, who can be the right contender for top 6 for this year's Olympia. आजको हाम्रो टपिक भनेको यो विल बी डिस्कसिङ अबाउट द एप्रोच दे हेभ बिन फलोइङ फर दिस इयर्स मिस्टर ओलम्पिया। सबै प्लेयरको फोकस भनेको एउटै हो, टु इम्प्रुभ द लास्ट इयर स्ट्यान्डिङ एक्सेप्ट फर बिग्रामी हु वाज द विनर फर लास्ट इयर ओलम्पिया। बट टु बी अनेस्ट गाइज, प्लेयरको एप्रोच भन्दा नि वाट म्याटर्स मोस्ट इज द एप्रोच अफ जजेस इन दिस कम्पिटिसन। किनभने जजेसहरूले के कुरालाई बढी प्रायोरिटी दिन्छ त्यो कुरा कहिले पनि स्योर नै हुँदैन। लाइक इन 2018 वेन जजेस गेभ प्रायोरिटी फर कन्डिसनिङ रादर देन मास, सो सन रडेन वन द मिस्टर ओलम्पिया इन द्याट इयर। But then in 2020 and 2021 when Hadi Supan was the most conditioned guy in that entire stage, judges gave priority for masses rather than conditioning. So judgesहरूले चाहिँ के कुरालाई प्रायोरिटी दिने हो त्यो कहिले पनि स्योरिटी नै हुँदैन। सो वाट इट म्याटर्स मोस्ट इज द प्रायोरिटी गिभन बाई द जजेस इन दिस कम्पिटिसन। यो भिडियोमा चाहिँ म दुई तरिकाले एनालाइसिस गर्छु। फर्स्ट विल बी द क्याटेगोरी फर मास मस्टर्स बडी बिल्डर एन्ड सेकेन्ड विल बी द क्याटेगोरी फर द कन्डिसनिङली फ्रिक बडी बिल्डर्स। जजेसहरूले प्रायोरिटी दिने भनेको यही दुईवटा कुरा हो। दे विल गिभ प्रायोरिटी फर आइदर मास or the condition, and there will also be some set of bodybuilders who are the blend of both mass and the conditions. When talking about mass monsters, the first name that comes to my mind is Bigrami. The 2 times Mr. Olympian Bigrami is the biggest guy in the entire lineup. Size ma ta Bigrami le कसैले पनि जित्न सक्दैन। 2021 मा despite not being the most conditioned guy in that entire lineup, Bigrami still won Mr. Olympia just because of his size. Judges gave preference for size rather than the condition in that 2021 Mr. Olympia. According to his coach Dennis Sims, they are planning for a stage weight of 295 pounds for this year's Mr. Olympia, which means they are still going for mass game for this year's Mr. Olympia. At this stage of his career, बिग्रामीको बडीमा चाहिँ केही न केही फ्लजहरू देख्न एकदमै सुरु भइसकेको छ। लाइक यु क्यान सी इन दिस ब्याक डबल बाइसेप पोज, बिग्रामीको लोवर ब्याक चाहिँ एकदमै इन्कम्प्लिट देखिन्छ। ब्याकको पोर्सन चाहिँ अलिकति माथि नै सके जस्तो फिल हुन्छ एन्ड इन दिस मस्ट मस्कुलर पोज बिग्रामीको ट्राइसेप्स साइज एकदमै रिड्युस भएको फिल हुन्छ। इफ जजेसहरूको प्रिफरेन्स चाहिँ अझै पनि साइज नै हो भने चाहिँ बिग्रामीले चाहिँ डेफिनेटली थर्ड टाइम मिस्टर ओलम्पिया जित्नेछ। बट इफ जजेसहरूको प्रिफरेन्स भनेको कन्डिसन हो भने चाहिँ आई डोन्ट थिङ्क बिग्रामी क्यान डिफेन्ड हिज टाइटल दिस सिजन। नेक्स्ट बडी बिल्डर हु इज फलोइङ साइज गेम इज ब्रान्डन करी। सो ब्रान्डन करीलाई एकदमै थाहा छ कि बिग्रामीलाई हराउनु छ भने इट क्यान ओन्ली बी विथ द साइज गेम। इन माई ओपिनियन ब्रान्डन करी भनेको चाहिँ एकदम स्मार्ट बडी बिल्डर हो। उसलाई एकदमै थाहा छ जजेसहरूको प्रिफरेन्स चाहिँ के हुनेवाला छ भने। लाइक इन लास्ट इयर्स मिस्टर ओलम्पिया प्री जजिङमा दुईजनालाई मात्रै बोलाएको थियो फर कम्पेरिजन, ब्रान्डन करी एन्ड बिग्राम, बिकज दे आर गिभिङ अ प्रिफरेन्स फर साइज। And also in Arnold Classic, he won that competition just because of his size. Definitely, William Bonac was in far better condition than Brandon Curry. विलियम बोनाकलाई चाहिँ आफ्नो कन्डिसनिङ नेल गर्न एकदमै मजाले आउँछ। लाइक वी स इन आर्नोल्ड क्लासिक, ही वाज इन द बेस्ट सेप अफ हिज लाइफ बट स्टिल ही कुडन्ट विन द्याट सो। आफ्टर आर्नोल्ड क्लासिक विलियम बोनाकलाई एउटा कुरा के क्लियर भइसकेको छ भन्दाखेरि ही हेज टु वर्क अन हिज साइज। सो विलियम बोनाक इज अल्सो गोइङ फर द साइज गेम फर दिस इयर्स मिस्टर ओलम्पिया।
एकजना बडी बिल्डर विथ हुम आई मस्ट इम्प्रेस्ड इज निक वाकर। निक वाकरको माइन्डसेट चाहिँ नेक्स्ट लेभलको छ क्या। टाइम नै क्या निक वाकरले एउटै कुरा मात्रै भनिरहेको हुन्छ कि उसको गोल भनेको चाहिँ मिस्टर ओलम्पिया जित्ने मात्रै हो। यो वर्षको मिस्टर ओलम्पियामा निक वाकरको एप्रोच भनेको चाहिँ उसको एस्थेटिकमा चाहिँ इम्प्रुभमेन्ट ल्याउने हो। लास्ट इयरको ओलम्पियामा निकको प्लेसिङ थियो 5th। यो वर्षको ओलम्पियामा आई थिङ्क ही विल डेफिनेटली बिट हन्टर ल्याब्राडा, बट बिटिङ हाडी सुपन विल बी भेरी डिफिकल्ट फर हिम, किनभने निक वाकरले चाहिँ कन्डिसनिङ वाइज हाडी सुपनलाई बिट गर्नै सक्दैन। सो इफ ही हेज टु बिट हाडी सुपन इन दिस मिस्टर ओलम्पिया, द ओन्ली वे फर हिम टु बिट हाडी सुपन इज टु वर्क अपन हिज एस्थेटिक लुक। नेक्स्ट क्याटेगोरी अफ बडी बिल्डर इज कन्डिसनली फ्रिक बडी बिल्डर्स। सो यो क्याटेगोरीमा मेरो ओपिनियनमा चाहिँ दुईवटा बडी बिल्डर छ। बोथ अफ देम आर वर्किङ अन्डर ह्यानी रबर्ट। फर्स्ट इज हाडी सुपन एन्ड देन सेकेन्ड इज डेरिक लन्सफोर्ड। इफ conditioning was the parameter set by the judges, I think Hadi Supan would have already won 2 Olympia by now. Before talking about Hadi Supan, let's talk a little bit about Derek Lunsford. Derek Lunsford भनेको last year 2-on-2 डिभिजनको मिस्टर ओलम्पिया हो। So 2-on-2 division is known for conditioning. So it will definitely not be so difficult for him to come in the best conditioning in open division as well. Despite coming from 2-on-2 division, Derek Lunsford is definitely no small guy. ऊ चाहिँ perfect bodybuilder जस्तो देखिन्छ अहिले। Backwards, I think Derek is the most pleasing bodybuilder in this entire lineup. He has super wide lats अनि small waist को कारण अलिकति illusion create हुन्छ डेरेकको बडीमा। Hadi Supan is continuously hitting top 3 in Mr. Olympia since last 2 years. कन्डिसनिङ त हाडी सुपनले कहिले पनि मिस गर्दैन। लास्ट इयरको पिपल्स चोइस एवार्ड पनि जितेको थियो हाडी सुपनले। सो दिस इयर आई थिङ्क हाडी सुपन क्यान कम इन द टप पोजिसन इफ कन्डिसनिङ इज द क्राइटेरिया सेट बाई द जजेस। एज पर ह्यानी रम्बर्ट, ही डजन्ट वान्ट टु प्ले साइज गेम विथ हाडी सुपन, किनभने अलिकति साइज इन्क्रिमेन्ट भयो भने एस्थेटिक लुक चाहिँ अलिकति कम्प्रोमाइज हुनसक्छ भन्ने ह्यानी रम्बर्टको थट हो। लास्ट इयरको कम्पेरिजनमा ही इज डेफिनेटली कमिङ इन द बिगर साइज बट विदाउट कम्प्रोमाइजिङ इन द कन्डिसनिङ अफ हिज बडी। सो कन्डिसनिङ र मास मस्टरको कुरा गर्दाखेरि अझै एउटा बडी बिल्डर छ हु चाहिँ आई थिङ्क इज कम्प्लिटली ब्यालेन्स बडी बिल्डर हु इज द ब्लेन्ड अफ बोथ मास मस्टर्स एन्ड द कन्डिसनिङ। द नेम अफ द्याट गाई इज एन्ड्रु ज्याक। टेक्सास प्रोमा चाहिँ हामीले एन्ड्रुको एकदमै डिफ्रेन्ट खालको बडी देखाएको थियौँ क्या। हि इज द कम्प्लिट डिफ्रेन्ट बडी बिल्डर्स इन दिस इन्टायर लाइनअप। I think Andrew Jack is the surprise element in this year's Mr. Olympia. He's capable of coming top 3 in this year's Mr. Olympia if he comes at his best condition of his life. टेक्सास प्रोमा चाहिँ उसको भनाइअनुसार ही वाज एट इज 70%. Seriously, if he comes with his 100%, he will definitely crack in top 3 in this year's Mr. Olympia. सो मेरो विचारमा चाहिँ 7जना बडी बिल्डर र टप 7 बडी बिल्डर हुन्छ यस वर्षको मिस्टर ओलम्पियामा। अगेन आल्सो इट अल डिपेन्ड्स अपन द जजेस प्रिफरेन्स। सो मास मास्टरलाई प्रिफरेन्स दिने भने बिग र्यामी विल डेफिनेटली विन दिस इयर्स मिस्टर ओलम्पिया एन्ड ब्रान्डन करी विल बी इन द सेकेन्ड पोजिसन। बट इफ कन्डिसन इज अ प्रिफरेन्स इन दिस इयर्स मिस्टर ओलम्पिया, हाडी सुपर विल डेफिनेटली गेट द्याट टप पोजिसन इन दिस इयर्स मिस्टर ओलम्पिया। विल डेफिनेटली डिथ्रोन अ बिग र्यामी फ्रम टप पोजिसन। सी प्लेयरहरूले त आफ्नो एप्रोच चेन्ज गर्न सक्छ डिपेन्डिङ अपन देयर पोजिसन्स लास्ट इयर, बट जजेसहरूको के एप्रोच हुन्छ त्यही कुरा नै फिक्स हुँदैन है कहिले पनि। आई होप युआर गेटिङ अ पोइन्ट हियर। म तपाईँहरूलाई अझै एउटा इक्जाम्पल दिन्छु वाइ जजेसहरूको प्रिफरेन्स कहिले पनि फिक्स हुँदैन भनेर। 2018मा जब सन रडेनले चाहिँ मिस्टर ओलम्पिया जितेको थियो त्यति बेला चाहिँ फिल हिथ वाज द रेनिङ च्याम्पियन। सन रडेन डिस्पाइट बिङ स्मलर देन फिल हिथ, ही वोन द्याट इयर्स मिस्टर ओलम्पिया जस्ट बिकज ही वाज इन द बेस्ट कन्डिसन अफ हिज लाइफ। सो जजेसहरूको प्रिफरेन्स भनेको त्यति बेला चाहिँ कन्डिसनमा थियो। 2019मा वेन ब्रान्डन करी वान मिस्टर ओलम्पिया त्यति बेला जजेसहरूको प्रिफरेन्स भनेको बोथ कन्डिसन प्लस मास थियो। सो ब्रान्डन वाज इन इज बेस्ट सेप इन 2019। सो अगेन इन 2020 एन्ड 2021 द प्रिफरेन्स वर गिभन फर मास रादर देन कन्डिसन, किनभने 2020 र 2021मा चाहिँ नो वान कुड एभर बेट हाडी सुपर इन कन्डिसन। सो वाट आई मेन्ट टु से जजेसहरूको प्रिफरेन्स चाहिँ जहिले पनि चेन्ज भइरहेको हुन्छ। सो गाइज आई रियली होप यु अन्डरस्टुड वाट आई मेन्ट टु से। सो दिस वाज माई एनालाइसिस फर दिस इयर्स मिस्टर ओलम्पिया ओपन डिभिजन. If you liked my video, please subscribe to my channel, and if you haven't already watched my previous prediction video of open division, please do definitely watch that video as well. Please subscribe to the channel, please hit the notification bell icon so you'll be notified whenever my video comes up, and you can also put your thoughts in the comment section. I'll see you in the next video. Till then, take care, bye bye.